Happy Holi, my right? Happy Holi. Happy Holi. Boy, what? I just. Why am I here out of prison? Happy Holi! Hi guys, welcome to the new video. I hope सभी जना सन्चै अनि आरामै हुनुहुन्छ होला. बिल्कुल बिल्कुल म पनि एकदम आराम छु. धेरै समय पछाडी एउटा ब्लग लिएर आएको छु. किनभने आज सम्पूर्णमा ह्याप्पी होली, होलीको सम्पूर्णमा धेरै धेरै शुभकामना. आज हामी होली खेल्न बागपाइले डाँडातिर जाँदै छौं. हेरौँ के कतिको रमाइलो हुन्छ. अब बाँकी कुरा भिडियोमै भेटौँला. बाई. केही भन्नु छ किन नभएको. अब हामी चाहिँ जान लाग्दै गरेको अवस्था. होली खेल्ने मान्छे यहाँ हुनुहुन्छ. मैले एउटा टी सर्ट पनि किनेँ होइन. के बोल्यो भाइ? के बोल्यो? के बोल्यो? पैसा नभएको अवस्था हो कि. आइफोन बोकेर भिडियो कलमा बोलेर बसिरहेको. ऋण माग्दैछु. मसँग नमाग्ने दे न मलाई. यसले हेर पैसा दिँदैन, पत्याउँदैन, तिर्दैन भनेर. यहाँ हामी चाहिँ अब जाने हो यो दुईवटा बाइकमा. हामी दुईजना छौँ यहाँबाट चाहिँ. दुईजना होइन तिनजना. त्यस पछाडि माथि गएर टक्क भेटिन्छ बागपाइलेमा. त्यहीँ भेटौँ न गाइस. भइसक्यो छोटा भाइ. भइसक्यो भइसक्यो. त भाइरल लाग्छ केटा. लो अहिले आउनु क्या. अनर अहिले नै बिगारिदिन्छ केटाहरूले. यहाँ अब हामी चाहिँ आइपुगेको अवस्था. उयो अहिले पखाइ हो छोड. मजा पर्दैन मास. ह्याप्पी होली मेरो भाइ. अहिले गर्नु क्या. अब कर्नर दिएर मैले झन् नलिआएको. थालिहाले थालिहाले सुरु हुँदैछ. केटाहरूले ग्रुप बनाइदिएको छ यहाँ. होला तपाईँलाई त चिन्दैन. त को हो? चिन्छ को है तपाईँ? ह्याप्पी होली. हाम्रो टोलीहरू आइपुगेको छ यहाँ. लु है ह्याप्पी होली है. ह्याप्पी होली है. ह्याप्पी होली है. भाउजू लाग्दैन त हेर. त्यो धेर भएछ क्या. लागेन. लु लु भाइ भाइ देखिरहेको छ. तपाईँ आइरहेछ. यो लाइसकेको धन्यवाद. पाँचजना ह्याप्पी होली. धेरै लागिसक्यो नि ह्याप्पी होली भन्दा. दाजुलाई यस्तो राम्रो देखेछ कि. खुब राम्रो देखे होइन. तँलाई चाहिँ राम्रो देखेको थियो. यसलाई चाहिँ साह्रै राम्रो देखेछ. लिएर आउनु पर्ने भयो क्या. दुई दिन पुगेछ त नि. मेरो भाउजूले पनि लगाइदिनु भएको. लु म पनि लगाइदिनु नि. अलिकति हो चिया पुगे. ह्याप्पी होली. थ्याङ्क यु दादा. ए जय हजुर. त्यो भयो टाउकोमा खराइन लगाइदिएर. हेर यो तपाईँले नसक्यो तपाईँको नि. समय लगाउने लु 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 लाउरेहरूलाई. लु यसलाई त के गरेको. पक पक.
Happy Holi. My boy, my life. My boy, my life. My boy, my life. Saki, kya? Lanun, lanun. Lanun, lanun. Kya hua yeh? Par lai din. Tiran lai din. Mere cha, yeh bola. Cha. Happy Holi. टाउको खाली छ सिए त मेरो मा छ नि यार मेरो टाउको लाइदे भाइ भनि मेरो दाजु लाउन लागि छैन अहिले लाउन मिलेन यार लाउन मिलेन मलाई जति लाइदे पनि हुन्छ म धेरै कसले यहाँ खर्च गरिबस त धेरै त यहाँ अब के चाहिँ जोगाउन छ र मेरो जोगी चाहिँ धन्यवाद यो खरानी मात्र चाहिँ के भइरहेको कि रङै किनेर भइरहेको रङै भन्यो टाउकोमा त नलाउनु त हुन्थ्यो तपाईँको कलरै फाल्टो भयो नि त दाइ कहाँ यो कलर लाग्यो दाइ लागेन त अनि भयो भयो पुयो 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 हेर्नु त राम्रो खालको कर ल्याएको रहेछ सुरेशले हातमा त कहाँ लाग्यो देख्दैन नि त म त सुरेश अब हामी मेन अड्डामा प्रवेश गर्दै ल मलाई पो लाइन्छ त यसले पनि यति लाउन हुन्छ धेर लाग्यो लगा लगा क्यामेरा फर्काउनु सकेन सट्टा लाइदे यसलाई बाउको सट्टा लाइदे ल त्यहाँ त्यहाँ बाउको सट्टा तँलाई है र बाउको सट्टा मेरो भतिजलाई ल सुन्दर है ह्याप्पी अलि है रङ भालौ न कसै कसैले तर फुर्र एकछिन सबैले रङ फाल रङसम्म तँलाई चिकन चाहियो यसलाई रङ चाहियो यसलाई पनि यसको बाको साटो लगाइदिनु पर्छ है चाहिँ मलाई चिन्छ त कसैले जाउँ न सर हाम्रो राजन सरलाई हेप्पी होली ल थ्याङ्क यू यार यत्रो धेरै चाहिँ नलाउनु त हुन्थ्यो होला ओ समीर भाइ हेप्पी होली काल भाइ हेप्पी होली हेप्पी होली ओ हाम्रो टोली हजुर के ल्याउनु नि खाजा खाँदै हामी आइसक्रिम आयो आइसक्रिम आइसक्रिम खाँदैछौँ अब चाहिँ यहाँ भनेर के भन्नु मलाई त चाडो खाँदा म त खाँदिनँ ओ आइसक्रिमको त हामी हेलो यसको मिस आइसक्रिम आइसक्रिम
आइसक्रिम बोक्ने मान्छे छैन आइसक्रिम बनाउने आइसक्रिम आइसक्रिम दिने आइसक्रिम मान्छे आइसक्रिम मान्छे यता रमाइलो हुँदैछ उता डाँडा बाहिरतिर हामी चाहिँ जाडोले अब नसक्नेको भएको कारणले फर्किन दिपताईको फोटो यार भाइरल गर्नु आफै लगाउँदै ल आफूले हामी चाहिँ अब यहाँबाट होली सकाएर अनुहार बिगारेर पनि बाटो लाग्दै अवस्था नाजुक बनायो साथीभाइहरूले दिपक भाइ ल अब बाटोमा भेटौँला भन्नु पनि के भन्नु जाडो पनि भइसक्यो अब उतै भेटौँला बाई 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 बाई